हजुर अब यो संविधान निर्माण भएपछि हामी यो अभ्यासमा पहिलोपटक गएका छौँ। यद्यपि बहुदलीय व्यवस्थाको स्थापना पछाडि नै दुई सदनात्मक थियो र तर त्यो अलि पुरानो कता कता विस्मृतिमा गए जस्तो भइराखेको थियो। नयाँ संविधानले दुई सदनात्मक व्यवस्था गरेअनुसार राष्ट्रिय सभाको आफ्नै महत्त्व छ, गरिमा छ र यसलाई सार्थक एउटा परिणाममा पुर्याउनको लागि सबैको साझा संस्थाको रूपमा र त्रुटि र कमी रहित ढङ्गले विधि निर्माण गर्ने कुरा र त्यसलाई कार्यान्वयनमा सरकारलाई घचुच्याउने, सरकारलाई सहयोग गर्ने र सबैभन्दा पहिले हाम्रा धेरै कानुनहरू निर्माण गर्नुपर्छ, किनकि हामी नयाँ संविधान अन्तर्गत अगाडि आएका छौँ। यसकारण ती कानुनहरू निर्माण गर्ने कुरामा हाम्रो पहिलो प्राथमिकता रहनेछ। मलाई लाग्छ चुनौती केही पनि छैन, यो सङ्ख्यामा सानो ठुलोको कुरा फरक हो। दुईजना मात्रै प्रतिपक्ष भए पनि त्यो प्रतिपक्ष हो, सम्मान गर्नुपर्छ, बराबरी नै हो। त्यहाँ सङ्ख्या कति छ भने त्यो चिन्ता कसैले नगर्दा हुन्छ। यो एकदमै प्रजातन्त्र बचाउन, लोकतन्त्र बचाउनको लागि, यसको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि हामीबाट भरपूर ढङ्गले त्यो साथ, सहयोग, समर्थन र त्यो विकास गर्छौँ। र एउटा नमुना योग्य लोकतन्त्रमा प्रतिपक्ष सानो ठुलो होइन, प्रतिपक्ष नै हो, त्यो ठुलो हुँदा कहीँ कुस्ती खेल्न जाने त विषय होइन। यसकारण त्यसको मर्यादित ढङ्गले चलाउनको लागि त्यहाँ निर्धक्कसँग सबै लाग्दा हुन्छ, मिडियाकर्मी साथीहरूले यही ढङ्गले यसलाई बाहिर लाँदाखेरि त्यो त कामना गर्नै पर्यो नि, पहिले कामना गर्दा के गरौँला। यसकारण चाहिँ यो मूल्याङ्कन गर्ने पछि हुन्छ, तर म यो सन्दर्भमा प्रसङ्ग आइहाल्यो के भनौँ भने हामी सबैले सकारात्मक सोचौँ। अहिलेसम्म हाम्रो धेरै पटक म ख्याल गर्छु नकारात्मकताबाट हामी सुरु गर्छौँ, शङ्का र आशङ्काबाट, त्यो होइन। राम्रो के हुनसक्छ, सफल कसरी हुनसक्छ, मर्यादित कसरी हुनसक्छ, लोकतन्त्र त्यसमा बलियो हुन्छ। र सबै सञ्चार माध्यमका साथीहरूले अब सकारात्मकतालाई जोड दिने, मूल्याङ्कन गर्दा नकारात्मक आयो भने त्यसलाई खरो टिप्पणी गर्ने, प्रहार गर्ने। पहिल्यै आशङ्का गरेर प्रहार गऱ्यौँ भने त्यसले राम्रो मेसेज जाँदैन।